गोर्खा जनमुक्ति मोर्चा का संस्थापक सदस्य अनि मिरिक सीओ गोपालधारा ओकाइटी समष्टि का सांगठनिक सचिव अर्पण राईले सोमवार मिरिक में एउटा प्रेस भेला को आयोजना गरेर गोर्खा जनमुक्ति मोर्चा को साधारण सदस्यताबाट नै राजीनामा दिएको घोषणा गरे। तिनले आफूले पार्टीबाट राजीनामा दिएको पत्र गोजममो मिरिक महकुमा समिति अनि सीओ गोपालधारा ओकाइटी समष्टिलाई दिएको बताए। तिनले पारिवारिक कारण साथै आफ्नो व्यक्तिगत व्यस्तताको कारण पार्टीबाट राजीनामा दिने निर्णय गरेको जानकारी गराउँदै अब म राजनीतिबाट नै टाढा बस्ने छु भने। तिनले गोर्खाल्यान्डको लागि मैले दिलो ज्यान दिएर खटेका थिए तर गोरमोमो पूर्व अध्यक्ष सुभाष घिसिङले भने जस्तै गोर्खाल्यान्ड नफल्ने बन्तरुल नै रहेछ, अबको समय म परिवारलाई दिनेछु भने। यता अर्पण राई गोजममो मिरिकका एक सक्रिय युवा कार्यकर्ता थिए भने विगतमा गोजममोले गरेको प्रत्येक कार्यक्रममा राई अग्र पंक्तिमा रहेर सक्रिय भएका थिए। उनी आन्दोलनकालमा 3.5 वर्षसम्म विस्थापित पनि बनेका थिए। तर केही दिन अघि गोजममो अध्यक्ष विमल गुरुङको 9 दिवसीय मिरिक भ्रमणमा पनि अर्पण राई सक्रिय बनेका थिए। म मिरिक महकुमा अन्तर्गत 23 नम्बर समष्टि ओकाइटी चियाबारी अर्पण राई र आज विशेष म यहाँ मिडियामा आउनुको कारण चाहिँ विगत 7 अक्टोबर 2007 पहाडमा जुन एउटा नयाँ सूर्योदयको जन्म भएको थियो जसको नाम गोर्खा जनमुक्ति मोर्चा, जो गोर्खा जनमुक्ति मोर्चाले एउटा टेक लिएको थियो कि जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भन्ने त्यो टेकमा होमिएको एउटा म योद्धा र त्यस तारदेखि नै म गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई मात्र नभएर सिङ्गो गोर्खा जातिलाई माया गर्दै आएको एउटा योद्धा र यसबीच मैले धेरै उताप चढावहरू देखेँ, धेरै दुःखको क्षणहरू मैले सामना गर्नु पर्यो। हो, कहीँ कतै मैले सुखको अनुभूतिहरू पनि पाएको जस्तो अनुभूति त भएको थियो तर त्यो सबै मृग तृष्णा मात्र थिएछ। र गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमासम्म अन्तर्गत 23 नम्बर समष्टिको एउटा साङ्गठनिक सचिवको पदभार लिएर म आजसम्म यस पार्टीसँग आबद्ध थिएँ र मलाई लाग्छ हामीले जुन एउटा सोच राखेर राजनीतिमा पाइला टेकेका थियौँ त्यो साँच्चै नै मृग तृष्णा नै हो। यो कहिले पुरा नहुने कुरोको सपना हामीले देखेका थियौँ। महामहिम सुभाष घिसिङले भने जस्तै यो गोर्खाल्यान्ड नफल्ने बन्तरुल थिएछ, हामीले बेकारमा फलाउने कोसिस गरेका रहेछौँ र हिँड्दा हिँड्दा अब त थकाइ पनि लागिसक्यो र त्यस्तो सानो मेरो कलिलो उमेर मैले यो पार्टीलाई दिएँ, जातिलाई दिएँ, मैले मेरो निम्ति केही पनि गर्न सकिनँ, मेरो परिवारको निम्ति केही गर्न सकिनँ, निम्ति आत्मग्लानी हो। पार्टीमा लागेर मैले जातिको निम्ति केही गर्न नसक्नु यो आत्मग्लानी हो र आजदेखि म पूर्ण होस आवासमा कसैको दबाब नरही यो राजनीतिको पाटोबाट चाहिँ म अलग हुन चाहन्छु, अलग हुने जुन एउटा मैले सङ्कल्प लिएको छु यो मेरो एकदमै धेरै दिन अगाडिको सोचाइ, परिवारसँगको सरसल्लाह लिएको मुताबिक नै मैले आज यो पार्टीबाट राजीनामा दिने सोच बनाएको हो र म आजबाट गोर्खा जनमुक्ति मोर्चा पार्टीसँग मेरो कुनै पनि संलग्न नरहेको, म मेरो आफ्नो साधारण सदस्यताबाट पनि मैले म आफू नै बाहिरिएको यो हजुरहरूको च्यानल मार्फत महानुभावहरूलाई यो जानकारी दिइरहेछु र यसमा कुनै पनि दुविधा नभइदिने कोही पनि कुनै पनि मेरो स्वार्थ छैन। म राजनीतिमा बिल्डिङ बनाउँछु र गाडी किन्छु भनेर प्रवेश गरेको पनि थिइनँ, शहीदहरूको सपना पुरा गर्न आएको थिएँ। पुर्खौँदेखि हाम्रो बाउबाजे बराजुले हिपिन परेको जुन कष्टदायक क्षणहरू थियो त्यो क्षणहरूलाई खुसीको क्षणमा परिणत गर्छौँ कि भन्ने एउटा सोच बोकेर आएको थिएँ तर मैले यहाँ देखिनँ। पहाडमा आजसम्म मैले देखेँ धेरैवटा राजनेताहरूको यहाँ उदय भयो तर कुनै पनि राजनेताले भावनात्मक गेममा त खेल्ने एउटा नाम रहेछ गोर्खाल्यान्ड र कसैले पनि यस विषयमा भित्र मनबाट नसोचेको मैले अनुभव गरेँ र आजबाट म यो राजनीतिलाई चाहिँ तिलाञ्जली नै दिने
सोच बनाएर आएको छु। अब राजनीति होइन, अब म समाजनीति गर्ने पक्षमा छु। राजनीतिले समाजलाई अगाडि नबढाउने रहेछ। अब हामी जस्तो युवाहरू एक भएर समाजलाई अगाडि बढाउने समाजनीति गर्छौँ, जहाँ चाहिँ स्वच्छ एकदम राजनीतिदेखि अलग्गै स्वच्छ छवि भएका म जस्तो धेरै पीडाहरूमा होमिएका आगोहरूमा तपिएका युवाहरूलाई लिएर हामी समाजनीति गर्ने एउटा सोच बनाएका छौँ। होइन, कसैलाई पनि दबाब दिएको छुइनँ कि म राजीनामा दिँदैछु, तपाईँहरू दिने कि नदिने। मैले कसैलाई पनि सोधिनँ, यो मेरो एकल निर्णय हो। म आजसम्म गोर्खा जनमुक्ति मोर्चालाई माया गरेर बसेको, गोर्खा जनमुक्ति मोर्चालाई मात्र होइन सिङ्गो गोर्खा जातिलाई माया गरेर बसेको व्यक्ति, र आजबाट गोर्खा जनमुक्ति मोर्चाबाट मेरो कुनै पनि संलग्न छैन, र गोर्खा जातिको निम्ति यो छातीमा सधैँ माया छ। गोर्खा जातिको निम्ति सधैँ म अगाडि आएको नै हुन्छु। यसको मतलब यो होइन कि फेरि भोलि गएर म कुनै अर्को दलमा समावेश हुँदैछु, कुनै अर्को राजनीति पार्टीले पार्टीको झन्डा समाते, यो कदापि होइन। म राजनीतिदेखि अगाएको व्यक्ति, अब म राजनीतिदेखि अलग्गै परिवारसँग जिउन चाहन्छु, परिवारको खुसीको निम्ति म बाँच्न चाहन्छु। मैले समय दिन नसकेको मेरो परिवारलाई, यो राजनीतिमा लागेर जुन दिन नसकेको समयहरू, अब म मेरो परिवारलाई पुरा समय दिन चाहन्छु। यो सोचको साथमा आजबाट राजनीति गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट बिदा लिने र एकदमै अलग्गै बस्ने निर्णय लिएको छु। अच्छा, भनेपछि तपाईँको जीवनमा अब राजनीति छैन? अब मेरो जीवनमा राजनीतिले प्रवेश गर्ने छैन। कुनै पनि राजनीति, कुनै पनि सङ्कटमा पनि तपाईँ राजनीतिमा जानुहुन्न? अब सङ्कटको कुरा गरिहाल्नु भयो, गोर्खा जातिलाई सङ्कटको बादलले त अहिले पनि छेकिरहेकै छ। तर यदि भोलिको दिनमा कुनै पनि अग्रिम पन्थीमा कुनै पनि एउटा नेतृत्वले पक्का आफ्नो स्वार्थ छोडेर, आफ्नो परिवारको स्वार्थ छोडेर, परिवारको पेट पाल्ने स्वार्थलाई छोडेर केवल गोर्खाल्यान्डकै निम्ति मात्र अघि आएर चाहिँ उसले गोर्खाल्यान्ड चाहन्छ भने, त्यति बेला म एउटा साधारण सिपाही र योद्धा भएर उसको पछिल्लो पङ्क्तिमा बसेर पनि त्यसलाई म आवाज दिएको हुन्छु, वी वन्ट गोर्खाल्यान्डको जग्गा लिने छैन। किनभने राजनीति मैले देखेँ, धेरैवटा पार्टी देखेँ दार्जिलिङमा, सत्तामा आउन चाहने पार्टी, सत्तामा आइसकेपछि नाली झोडाको विकास गर्ने मात्र पार्टी, त्यहाँ परिवारलाई कुन ठाउँमा कुन पोजिसनमा राख्नुपर्ने, यस्तो स्वार्थको राजनीतिले म अगाइसकेको छु। उनीहरूमा कुनै पनि नेता मैले स्वच्छ छवि भएको गोर्खाल्यान्डको निम्ति इमान्दारिता चाहिँ मैले कसैमा देख्न सकिनँ गत केही दिन। यो यस्तो छ, मेरो यो राजीनामा दिने जुन मेरो सोच थियो, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङ आउनुभन्दा अगाडिको मेरो सोच थियो, र जब अध्यक्ष विमल गुरुङ मिरिक आइपुग्नु भयो, उहाँ आएको समयमा मैले राजीनामा दिनु भनेको चाहिँ उहाँको जुन अहिलेको छवि छ त्यसलाई मैले बिगार्न चाहेको जस्तो हुनसक्छ। हालाकि विमल गुरुङले गोर्खाल्यान्डको कुरा अझै पनि गरिरहनु भएको छ, म उहाँको यो विषय, उहाँले यो जुन गोर्खाल्यान्डको निम्ति उसले शब्दहरू उठाइरहनु भएको छ, गोर्खाल्यान्डकै निम्ति म छु भन्ने, त्यसको लागि म उहाँलाई स्यालुट गर्छु। तरै पनि उहाँसँग म हिँडेँ, त्यो मेरो एउटा नैतिक जिम्मेवारी थियो, किनकि विमल गुरुङ गोर्खाल्यान्डको कुरा गर्दै हिँड्नुहुँदै थियो, नैतिक जिम्मेवारी थियो। र म व्यक्ति पुजारी होइन, म विमल गुरुङको पछाडि हिँडेको होइन, विमल गुरुङको मनभित्र रहेको गोर्खाल्यान्डको त्यो भावनाको पछाडि हिँडेको व्यक्ति हो। र मैले त्यति बेला पनि दिने कोसिस गरेको हो, तर उहाँ अपरझट मिरिक आइपुग्नु हुँदाखेरि चाहिँ मैले उहाँलाई एउटा च्यालेन्जिङको रूपमा लिनु सक्छ अन्य समुदायले, अन्य मेरो साथीहरूले, त्यही भएर म चुपचाप बसेर आज उहाँ जाने बित्तिकै पनि म दिन सक्थेँ उसको, उहाँ जाने बित्तिकै भोलिपल्ट मैले नदिएको कारण पनि यस्तै कतिपय कारणहरू छ। र उहाँले मिरिक बनाउन आएको थिएँ, बिगारेर गयो भन्ने जुन सोचहरू पैदा हुन्छ त्यो नहोस् भन्नेको कारण नै मैले धेरै सोचेर आज यतिका दिन पश्चात मैले यो राजीनामा दिन आएको। र त्योभन्दा पहिला पनि मैले कतिवटा कार्यक्रमहरू एटेन्ड नगरेकै हो, म शिथिल बस्न खोजेकै हो।
घरको फर्निचर नै घरको शोभा हुन्छ। अतिथिहरूको नजर फर्निचरमा नै पर्छ। फर्निचरको लेटेस्ट ट्रेन्डद्वारा घरलाई नयाँ लुक कसरी दिने? फर्निचर जंक्सन 3 तलामा र 25,000 वर्ग फुटमा फैलिएको फर्निचरको एकमात्र राम्रो संग्रह। शोरूममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ। यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचरको वान स्टप सल्युसन हो फर्निचर जंक्सन। हो, फर्निचर जंक्सन 3 माइल सेवक रोड सिलिगुडी। फोन नम्बर 9851511111।